पछिल्लो समय चर्चा छ त पूजा शर्मा र आकाश श्रेष्ठको जोडीको। यो जोडीको ब्याक टु ब्याक दुईटा फिल्म रिलिज भइसकेको छ। नेपाली कथानक चलचित्र राम कहानी, त्यसै गरी पोइ पर्यो काले। राम कहानी फिल्म गत वर्ष भाद्र महिनामा देशभर रिलिज भएको थियो भने पोइ पर्यो काले फिल्म यही वर्षको कार्तिक 8 गते देशभर रिलिज भएको थियो। पूजा शर्मा र आकाश श्रेष्ठको जोडीको ब्याक टु ब्याक दुईवटा फिल्म रिलिज भइसकेको छ भने ती दुइटै फिल्महरू बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भइसकेको छ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय दर्शकबिनहरू फेरि पनि पूजा शर्मा र आकाश श्रेष्ठको जोडीलाई हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन् भने अब पूजा शर्मा र आकाश श्रेष्ठको ब्याक टु ब्याक दुईवटा फिल्म आउने भएको छ। सम्हालिन्छ कहिले मन, त्यसै गरी सम्झना बिर्सना। सम्हालिन्छ कहिले मन फिल्म हेर्नको लागि दर्शकबिनहरूले अझै केही समय कुर्न पर्ने देखिरहेको छ भने यतिखेर नायक आकाश श्रेष्ठ, त्यसै गरी नायिका पूजा शर्मा नयाँ नेपाली कथानक चलचित्र सम्झना बिर्सना फिल्मको सुटिङमा व्यस्त हामी देख्न सक्छौँ। पछिल्लो समय सम्झना बिर्सना फिल्मको सुटिङ भइरहेको केही तस्बिरहरू पनि सार्वजनिक भइरहेको छ। उक्त तस्बिरमा हामीले आकाश श्रेष्ठ र पूजा शर्मालाई देख्न सक्छौँ भने यतिखेर दर्शकबिनहरूले उक्त तस्बिरहरूलाई एकदमै धेरै मन पराउनु भएको छ र यो फिल्म हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै कुरेर बसिरहनु भएको छ। सम्झना बिर्सना फिल्ममा हामीले मुख्य भूमिकामा आकाश श्रेष्ठ, पूजा शर्मा, सुनिल थापा आदि कलाकारलाई मुख्य भूमिका देख्न सक्छौँ भने यो फिल्म लभ स्टोरीमा आधारित रहनेछ भने हाल यो फिल्मको धमाधम छायाङ्कन भइरहेको छ भने यो फिल्म यही वर्षको चैत्र महिनामा देशभर रिलिज हुनुभएको छ। पछिल्लो समयको एकदमै महँगो जोडीको रूपमा हामीले आकाश श्रेष्ठ र पूजा शर्माको जोडीलाई देख्न सक्छौँ। पछिल्लो समय आकाश श्रेष्ठको पारिश्रमिक 18 लाखभन्दा माथि रहेको छ भने पूजा शर्माको पारिश्रमिक 20 लाखभन्दा माथि रहेको छ। पारिश्रमिकको कारणले गर्दाखेरि पनि पछिल्लो समय आकाश श्रेष्ठ र पूजा शर्माको एकदमै धेरै चर्चा भने भइरहेको छ। अब आकाश श्रेष्ठ र पूजा शर्माको ब्याक टु ब्याक सम्हालिन्छ कहिले मन, त्यसै गरी सम्झना बिर्सना यी दुईवटा फिल्म ब्याक टु ब्याक आउने भएको छ। हजुरहरू यी दुईवटा फिल्म हेर्नको लागि कतिको धेरै एक्साइटेड हुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला। त्यसै गरी हजुरहरूलाई पूजा शर्मा र आकाश श्रेष्ठको जोडी कस्तो लाग्छ त्यो पनि तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै, यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।